दसैँ नमस्कार कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई धेरै स्वागत छ आजको समय सन्दर्भलाई हामीले शैक्षिक बहसको रूपमा केन्द्रित गरेका छौँ शैक्षिक बहसका लागि हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ पाठ्यक्रम तथा पाठ्य सामग्री उपसमिति सदस्य प्राध्यापक डाक्टर प्रेमनारायण अरियाल जुन खुल्ला विश्वविद्यालयको अहिले अवधारणा चलिरहेको छ यसै सम्बन्धी एउटा उपसमिति हो यो उहाँका अहिले यो अभियानको रूपमा नेपालमा विभिन्न ठाउँमा चलिरहेको छ र यही सम्बन्धमा आजको समय सन्दर्भ स्वागत छ नमस्कार धन्यवाद अघि खुल्ला विश्वविद्यालय समयको माग हो समयको माग मुखामुख प्रविधिबाट फेस टु फेस प्रविधिबाट पढेर अब चाहिँ धेरैले सम्भव छैन किनभने मान्छे के चाहन्छ भने अब विश्वविद्यालयमा विद्यार्थी जाने होइन विश्वविद्यालय विद्यार्थी कहाँ पुग्ने हो किनभने अहिलेको एक्काइसौँ शताब्दीमा आइसक्दाखेरि यो चाहिँ सूचना र प्रविधिको यति धेरै विकास भएको छ यति धेरै पाठ्य सामग्रीहरू छन् जसले गर्दाखेरि मान्छे चाहिँ के हुँदाखेरि पढ्दा पढ्दै पर काम गर्दा गर्दै कुनै पेसामा संलग्न हुँदा हुँदै आफ्नो योग्यतालाई विकास गर्न सक्छन् र पेसागत उन्नयन गर्न सक्छन् यो अवधारणा कहाँबाट सुरु भयो यो अवधारणा वास्तवमा बेलायतमा चाहिँ सुरु भएको हो यो उन्नाइस सय उनसत्तरी इस्वी सम्बन्धमा त्यो सुरु भएर पहिलो विश्वविद्यालय खोला विश्वविद्यालय त्यहाँ गठन भयो त्यसपछि बिस्तारै बिस्तारै भारतमा चाहिँ चाहिने इन्दिरा गान्धी होइन खुला विश्वविद्यालय आयो त्यस्तै चाहिँ चाहिने पचासीमा आयो चरा होइन आयो त्यस्तै चाहिँ के भन्दाखेरि श्रीलङ्कामा आयो पाकिस्तानमा अझ पहिले आयो है चौहत्तरमै आयो हुँदै हुँदा अब चाहिँ चाहिने बङ्गलादेशले पनि उन्नाइस सय पचासीमा खुला विश्वविद्यालय ल्याइसक्यो दूर शिक्षा कार्यक्रम ल्यायो अब हामी कहाँ चाहिँ विद्यालय स्तरमा दूर शिक्षा कार्यक्रम त चलिरहेको छ अहिले तर उच्च शिक्षाको क्षेत्रमा चाहिँ दूर शिक्षा कार्यक्रम चाहिँ चलिएको छैन र यो आउन ढिला भइसकेको मानिसहरूको र विज्ञहरूको चाहिँ अहिले त्यो सोचाइँदै आएको छ तर अहिले अब नेपालमा नौवटा विश्वविद्यालय त छँदैछ विश्वविद्यालयको अवस्था हेर्ने हो भने निजीभन्दा सरकारी विश्वविद्यालयको अवस्था अझै दयनीय देखिन्छ शैक्षिक गुणस्तरको हिसाबले तर फेरि यो नयाँ विश्वविद्यालयको अवधारणा आइरहेको छ यसले डिमेरिट अथवा मेरिट, मेरिट के होला बताइदिनुहोस् न वास्तवमा यो यो नयाँ यो खुला विश्वविद्यालय के छ भन्दाखेरि यो जो अभिप्रेरित भएर सेल्फ मोटिभेटेड भएर चाहिँ कार्यक्रम सञ्चालन गर्ने मान्छेले पढ्ने प्रवृत्ति यसो विकास हुन्छ र अहिलेका विश्वविद्यालय भनेको मानव त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ होइन विद्यार्थी यति धेरै प्रेसर भयो कि यति धेरै क्याम्पसहरू भए न समयमा परीक्षा गराउन छ न व्यवस्था गर्न सकिन्छ भने यो अहिले खुलेका अहिले खुलिरहेका विद्याविद्यालयहरूले के गर्न थाल्यो भने सम्बन्धन दिने किसिमको कुरा भयो के फेस टु फेस पढ्ने कुरा भयो भनेपछि अहिलेको समय भनेको फेस टु फेस पढ्ने होइन यसले के हुन्छ भने यसलाई यो कस्ट इफेक्टिभ पनि छ किनभने लागत कम लाग्छ पूर्णकालीन शिक्षकहरू प्राध्यापकहरू राख्नुपर्ने हुँदैन है त्यसो गर्दाखेरि अनि फेरि प्रविधिको प्रयोग हुन्छ कि प्रविधिको प्रयोगले फेस टु फेसमा मान्छेले चाहिँ के भन्दाखेरि जे कुरा चाहिँ भन्नुपर्ने थियो शिक्षकले भन्थ्यो विद्यार्थीले बुझ्थ्यो त्यो कुरा त अब अन्य माध्यमहरू आइसके अन्य माध्यम भन्नाले टेलिभिजन आइसकेका छ अहिले कम्प्युटरहरू आइसकेका छ होइन भिडियो कन्फरेन्सिङहरू हुन्छ इभेन मोबाइलबाट पनि सिक्न सकिन्छ सिकाउन सकिन्छ भने त्यो समय उसले आफूले काम गर्दा गर्दै त्यो समय बचाएर गर्दाखेरि त एकातिर उसको योग्यता पनि बढ्यो एकातिर उसले चाहिँ त कमाइरहेको पनि त छ नि भन्दाखेरि युएसले कस्तो हुनेछ भने हाम्रो हाम्रो आफ्नै प्रविधि होइन को विकास गर्ने आफ्नो आवश्यकता अनुसारका विषयहरू पढ्न पाउने होइन आफ्नो पढ्ने गति र क्षमताअनुसार पढ्न पाउने तयारी भएपछि परीक्षा दिन पाउने होइन त्यसैले गर्दाखेरि के हुन्छ भने पाठकले जो लर्नर हो जो सिकारु हो उसले आफ्नो पढाइलाई व्यवस्था गर्न सक्छ के अहिले त हामी के गर्छौँ भने विश्वविद्यालयले व्यवस्था गर, गर त्यो मेसिनरीमा पस्नु भए पस् नभएदेखि बाहिर जा भनेपछि यसमा त्यस्तो हुँदैन धेरै कुराहरू खुला हुने भएको हुनाले यो सहज हुन्छ सरल हुन्छ नयाँ प्रविधिहरूको पनि व्यापक प्रयोग हुन्छ र नयाँ प्रविधि प्रयोग गर्नलाई गाह्रो छैन धेरै देशले गाउँ गाउँ पुऱ्याइसके अब नेपालको कुरा गरौँ भने पनि मोबाइल कति हातमा नहुने कसैले छैन त्यस्तो अवस्था आइसकेको बेलामा मोबाइलबाटै पढाउन सकिन्छ भने किन यसलाई चाहिँ मतलब चाँडोभन्दा चाँडो स्थापना नगर्ने त्यो कुरा चाहिँ यो विश्वविद्यालयमा सर्वसाधारणका किसानका छोराछोरीको एक्सेस हुन्छ कि हुँदैन जरुर हुन्छ वास्तवमा अहिलेको विश्वविद्यालयहरूमा सर्वसाधारणका चाहिँ बच्चाहरूले एक्सेस कम पाइराखेको अवस्था छ साँच्चै भनौँ भने किनभने अहिलेका विश्वविद्यालयका क्याम्पसहरू सहर केन्द्रित छन् हुनसक्छ केही सम्बन्ध प्राप्त पब्लिक क्याम्पसहरू जनस्तरका क्याम्पस चाहिँ त दूरदर गएका छन् तर यो विश्वविद्यालय खोला विश्वविद्यालय कस्तो हुनेछ भने त्योभन्दा पनि अझ सहज हुन्छ किन भन्दाखेरि फी कम लाग्छ अनि बिहान बेलुका उसको फुर्सद समय निकालेर उसलाई चाहिँ रेडियोबाट हुनसक्छ टेलिभिजनबाट हुनसक्छ आफ्नै च्यानल राखेर रा चाहिँ विश्वविद्यालयले गर्न सक्छ भन्दाखेरि हामीले स्रोत व्यक्तिहरू राख्छौँ सम्पर्क कक्षाहरू राख्छौँ मतलब के भने फेस टु फेसबाट जुन पढ्दाखेरि र दूर शिक्षाबाट पढ्दाखेरि होइन जुन ग्याप हो नि त्यसलाई ग्याप पूर्ति गर्ने धेरै प्रविधिहरू प्रयोग गर्न सकिन्छ विश्वले प्रयोग गरिसक्यो अब हामीले पछि पर्नु हुन्न भन्ने मात्रै मेरो सोचाइ उसो भए यो टेक्नोलोजीको विकासक्रम हो होइन एकदम यो यो चाहिँ अहिलेको आएको टेक्नोलोजीको विकासको क्रम हो हुन त अब धेरै वर्षपछि विदेशहरूले त सुरु गरिसकेका छन् हामीले त्यसलाई त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ अहिले विकसित भएको प्रविधि सूचना र चाहिने प्रविधिलाई प्रयोग गर्न सकेको भए खास गरिकन अहिले त यो फेस टु फेसका विश्वविद्यालयहरूमा पनि खुला शिक्षाको प्रवृत्ति त आइसकेका छैन नि यो त पढ्ने एउटा शैली हो एउटा चाहिँ पहुँच हो कसरी पढ्ने भन्दाखेरि विभिन्न मोडालिटी हुन्छ विभिन्न विधिहरू हुन्छन् होइन त्यो विधिमा चाहिँ हुनसक्छ अहिलेको विश्वविद्यालयले अहिलेको कन्भेन्सनल विश्वविद्यालय भनौँ होइन परम्परागत रूपमा स्थापित भएका यो मुखामुखबाट सिक्ने जसलाई फेस टु फेस पनि हामी भनौँ होइन त्यस्तो विश्वविद्यालयमा पनि त चाहिँ आइसक्यो नि ने, नेट इंट, इन्टरनेट प्रयोग गर्ने प्रोजेक्टहरू गर्ने आइसक्यो भने अब यो त आउनु पऱ्यो नि कक्षा कच्चाकोटाभित्र जाने होइन फोर वाल्स युनिभर्सिटी यो अहिलेको समय भनेको त ब्रिक युनिभर्सिटी भन्छ के इटाको युनिभर्सिटी इटा ब्रिक अहिले त क्लिक युनिभर्सिटी आउनु पर्यो क्लिक भनेको दबायो नेट खोल्यो अनि पढ्यो हजुर यस्तो सजिलो मतलब प्रविधि आएको बेलामा पनि हामीले प्रयोग गरेनौँ भने हामी पछि पर्छौँ यसो हामीले यसो बुझौँ अहिलेसम्मका नौवटा विश्वविद्यालय भन्दा यो फरक छ र यो मोर इफेक्टिभ पनि हुन्छ एकदम फरक छ र मोर इफेक्टिभ पनि हुन्छ र अहिले पनि तपाईँको भन्नुपर्दाखेरि अहिले जुन अहिले चाहिँ यो विश्वविद्यालय मतलब चाहिँ तयारी होइन तद समिति बनेको छ यो समितिले पनि केही विषयहरू प्रभावकारी हुने किसिमका विषयहरू होइन मान्छेको स्तर उठाइदिन्छ के जहाँ जुन व्यवसायमा जे काम गरेका छ मैले त्यो काम गर्न अनुभव मैले पाएको छु प्र्याक्टिकल अनुभव मलाई छ अलिक थ्योरिटिकल अनुभव तपाईँले दिइदिनुहोस् भन्यो भने अनि उसले योग्यता किन नबढाउने यो यो अवश्य पनि अत्यन्तै पपुलर भएर जानेवाला छ र चाहिने हरेक पेसामा र धेरै व्यावसायिक विषय पनि हुनसक्छन् यसमा होइन यति धेरै विषय दिन सकिन्छ ताकि त्यसको लागि त पढाउने एक्सपर्टहरू सधैँ चाहिएन नि एकपटक प्रविधिको विकास गरिसकेपछि र विशेषज्ञहरूलाई विदेशको विशेषज्ञहरूबाट पनि हामीले लेक्चर दिलाउन सक्छौँ नि विश्वमा कोही पनि भएको व्यक्तिले नेपालमा क्लास लिइदिन सक्छ भने यस्तो प्रविधिलाई छोडेर अहिले हामी कहाँ के छ भने सहरमुखी छ होइन योग्य शिक्षकहरू सहरमा केन्द्रित छन् गाउँमा कोही जान चाहँदैन त्यहाँ सुविधा छैन त्यस्तो अवस्थामा यो सहरमै पढाउने विद्वानहरूले गाउँसम्म उसको कुरा पुग्न पायो भने त त्यो राम्रो प्रति पनि त होइन यसको परिकल्पना कस्तो अलिकति परिकल्पना आ, यसको परिकल्पना, परिकल्पना यसको के हो भने यो चाहिँ के छ भन्दाखेरि अहिले जस्तो उप कुलपति उपकुलपति नभनिकन यो प्रेसिडेन्सियल हो अध्यक्ष भनेर पनि प्रेसिडेन्टेन्ट प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भन्ने हुन्छ अनि त्यो कलेजका क्याम्पस क्याम्पससिपहरू भनी हुँदैनन् त्यसमा प्राज्ञा समिति भन्ने पनि हुन्छ त्यसमा होइन विशेष समितिहरू त्यसमा हुन्छन् है त्यसपछि चाहिँ के छ भन्दाखेरि स्कुल भन्ने कन्सेप्ट हामी ल्याउँछौँ स्कुल अफ म्यानेजमेन्ट स्कुल अफ एजुकेसन होइन स्कुल अफ ह्युमेनिटिज भनेर फ्याकल्टी भनेर भन्दैनौँ त्यस किसिमबाट त्यसलाई महाविद्यालय नै भन्न हो त्यसैले त्यस किसिमबाट गयो भने यो अलिक व्यापक रूपमा समेट्न सकिन्छ र त्यसको लागि के छ भने यो इन्फ्रास्ट्रक्चर होइन पूर्वाधारहरूको लागि धेरै खर्चिलो पनि छैन किनभने ठुल्ठुला कलेजहरू खोल्नु पर्दैन होइन एउटा कन्ट्याक्ट सेन्टरहरू भनेपछि अहिले भएकै शिक्षा संस्थालाई हामी प्रयोग गरेका हुन्छ सरकारका विभिन्न स्रोत केन्द्रहरू पनि छन् शैक्षिक तालिम केन्द्रहरू छन् होइन कलेजहरू छन् त्यो विभिन्न ठाउँमा छन् नि अनि तिनीहरूले प्रयोग गर्न सकिन्छ त्यसले गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ नि विज्ञहरूको रोस्टर हुन्छ होइन विभिन्न विषयमा विज्ञहरू को हुन् त्यो कुन विज्ञले कसलाई गाइड गर्ने निर्देशन गर्ने परामर्श कसले दिने भन्ने कुराको एउटा तय हुन्छ त्यो हुन बित्तिकै अब उनीहरूलाई पनि हामीले भनौँ न विश्वविद्यालयले आंशिक रूपमा पारिश्रमिक दिन्छ भनेपछि दायित्व त सरकारको कम हुन्छ नि भन्दाखेरि कस्ट इफेक्टिभ पनि भयो अनि दूरदराजमा बसेका प्रयोगगाद होइन उनीहरूले प्र्याक्टिकल होइन जुन काम गरिराखेका छन् उनीहरूले पनि पाउने भयो है भन्दाखेरि त यो मलाई लाग्छ हामी कहाँ आउन ढिलो भएको मात्रै लागिरहेछ यत्रो महान उद्देश्यका साथ हामी भएको छ अभियन्ताको रूपमा पनि काम गर्नुभएको छ खुल्ला विश्वविद्यालय चाने चिने कुरा पनि होइन यद्यपि यो प्रक्रिया चलिरहँदाखेरि चुनौती छैन भन्ने लाग्छ तपाईँलाई चुनौती छन् पहिलो चुनौती के हो भने विश्वासको सङ्कटको चुनौती हो हामी धेरै ठाउँमा अन्तर्क्रिया गर्दा के पाएका छौँ भने धेरैले बुझेको मान्छेहरूले हो यो प्रविधिबाट आउन सकिन्छ भन्ने छ कतिले अझै भन्छ यो कसरी हुन्छ यो प्रयोगत्मक विषय चाहिँ प्र्याक्टिकल गरेर ल्याबमै गर्नुपर्ने विषय कसरी सम्भव हुन्छ भन्ने कुराको शङ्का आइरहेको छ यो एउटा चुनौती हो यसमा हाम्रो प्रवृत्तिमा र के भन्दाखेरि हाम्रो सोचाइमा परिवर्तन ल्याउनुपर्छ हामी अहिले के भनेका छौँ भने नयाँ विद्यार्थीलाई होइन काम गरिराखेका विद्यार्थीहरूलाई का जो चाहिँ काम गरेको जनशक्तिलाई होइन नु। कुनै फ्याकल्टीमा जस्तो होटेल म्यानेजमेन्ट कुरा गरौँ न होटेलमा काम गरिराखेको छ तालिम लिएर पनि पढेर पनि त्यही काम गर्न जाने हो त त्यही काम गराएको छ र त्यसलाई अलिक सैद्धान्तिक कुरा र अलिकति व्यवहारिक कुरामा परिमार्जन गरिदियो भने त्यसलाई डिग्री दिने के भयो भन्दाखेरि त्यो चाहिँ त्यस किसिमबाट चाहिँ यो चाहिँ सम्भव हुन्छ के त्यो अलि व्यवहारिक पनि हुन्छ र चाहिँ के भने सैद्धान्तिक जुन रट्याइको शिक्षा पद्धतिलाई भूकन्त विद्या भूकन्त विद्यालयलाई अव्यावहारिक जीवनमुखी उपयोगी बनाउने हो भने यो चाहिँ खुला विश्वविद्यालयको अवधारणाले ज्यादै सहयोग पुर्याउँछ तर नेपालमा अहिले जति पनि विकासक्रम भइरहेको छ टेक्नोलोजीको हिसाबले तर विदेशी भन्दा नेपाली केही हदसम्म कमी छ ल्याक अफ टेक्नोलोजी हुँदैन नेपालमा यस अर्को चुनौती मैले त्यही भन्नुभयो खोजेको अब ल्याक भने हुन के हुन्छ भने इनएडुक्वेसी हुनसक्छ के अपर्याप्त हुनसक्छ तर नेपालमा मोबाइल नबलेको जिल्ला होला र अलिकति सरकारले अलिकति त्यसमा ध्यान दियो भने त हरेक ठाउँमा तपाईँको चाहिँ इमेल इन्टरनेट वेबसाइटहरू पुर्याउन सकिन्छ नि त्यसलाई ठुलो खर्च पनि छैन यता उदाहरणहरू विश्वमा धेरै छन् धेरै राष्ट्रहरूले प्राथमिकता दिए भनेपछि एक पटक स्थापित गरिसकेपछि बारम्बार खर्च गरिराख्नु पर्दैन एक पटकलाई देशको अधिराज्यभरिमा सूचना प्रविधिहरू पुर्याउने होइन जुन एउटा जम्बरको सरकारले एउटा नीति लियो भने मलाई लाग्छ त्यसको परिणति के हुनेछ भने तुरुन्तै ठाउँ ठाउँमा सम्पर्क केन्द्रहरू हुनेछन् अनि मान्छेहरूले होइन इमेल इन्टरनेटबाट चाहिँ उसले पढ्न सक्नेछ त्यसमा फेरि त्यति मात्रै होइन हामीले त प्रिन्टेड मेटेरियल पनि दिन्छौँ नि किताब पनि दिन्छौँ किताब बुझेन अनि सम्पर्क केन्द्र गर्छौँ अनि सम्पर्क केन्द्रमा बुझेन काउन्सिलिङ पनि गर्छौँ भनेपछि अहिले जुन कस्तो छ भने विश्वविद्यालयमा इभन त विश्वविद्यालयमा भनौँ भने अरू विन्यो भने प्राइभेट परीक्षा भन्छ केही फारम भर्ने जहाँ दिन जाने यो पनि हो यो त धेरै पहिले बन्द गर्नुपर्ने थियो तर यसलाई प्रतिस्थापित गर्थ्यो यसले तर अहिले अब नयाँ विद्यार्थी जति पनि यसमा आउनुहुन्छ उहाँहरूलाई त धेरै विकल्प पनि खुल्ला रहेछ नि होइन हजुर धेरै विकल्प खुला छ धेरै विकल्प खुला छ कसरी खुला छ भने उसले एक त यसको चाहिँ विषय त के हो भने पहुँचको खुलापन कुन बेला भर्ना हुने भन्ने छैन यति गरेसम्म भर्ना भए भयो नभए छैन भन्ने छैन होइन योग्यतामा पनि लचिलो हुन्छ हामी चाहिँ खुला विश्वविद्यालयको पूर्ण रूपले खुलामा जान सक्थेनौँ होला प्रारम्भमा कुनै योग्यतालाई आधार बनाउनु पर्छ होला तर विकसित देशहरूमा त त्यो सम्बन्धित व्यक्तिको विद्यार्थीको कति योग्यता हो भनेर मतलब खुला विश्वविद्यालयमा भर्ना गरिँदैन टेस्ट लिइन्छ टेस्ट लिएपछि उतै भर्न आउँछ यो क्यालेन्डर अनुसार चल्दैन यो चल्छ क्यालेन्डर उसको हुन्छ लचिलो हुन्छ तपाईँको वर्षमा एकपटक जाँत दिने ठाउँमा छ छ महिनामा लिइदियो पटक हो पछि गएर तिन तिन महिनामा लिइदिएपछि यो पहिलो तिन महिनामा जाँद दिए पनि पायो तेस्रोहरूमा पनि जाँच दिनु पाउँछ होइन चौथोमा जाँदैन पाउँछ भनेपछि यो निश्चित समयमा यदि कोर्स पुरा गर्ने यदि कोर्स पुरा नगरी फेल हुन्छ भन्ने छैन क्रेडिट कलेक्सन गर्छ क्या त्यसले होइन जस्तो प्र्याक्टिकल काम गरेछ एउटा शिक्षक मानौँ शिक्षकले के गरेको छ भने विद्यालयमा पढाएको छ दस वर्ष पढायो पढाउने सिप राम्रो छ राम्रो टिचर छ क्वालिटी छ त्यसको त्यसमा हुनुपर्ने स्ट्यान्डर्ड मानकहरू बनाएर mm -hmm. यो यो कुरा भयो भने जस्तो अहिले हामीले चाहिँ के भने बिएड गराउँछौँ प्र्याक्टिसिङ पठाउँछौँ mm -hmm. त्यो प्र्याक्टिसिङ पठाएको विद्यार्थीको भन्दा दस वर्ष पढाएको शिक्षकको राम्रो छ भने त्यो प्र्याक्टिसिङको नम्बर उसलाई पहिले दिए के हुन्छ होइन र भन्दाखेरि के हुन्छ उसले क्रेडिट कलेक्सन गर्छ कि एकुमुलेट गर्छ आफ्नो अनुभवलाई पनि नम्बर पाउने त्यही अनुभवलाई परिमार्जन गर्ने अनि नयाँ शिवहरूको विकास गर्ने गर्दाखेरि त मलाई लाग्छ त्यो व्यवहारिक हुन्छ होइन र हो तपाईँको भनाइ ठिकै हो तर शैक्षिक गुणस्तरको बारेमा पनि सोच्नु भएको छ होला यस शैक्षिक गुणस्तरमा त्यही त मैले भने शैक्षिक गुणस्तरमा शङ्का उठ्न स्वाभाविक हो यदि yes, यो फेस टु फेस मोडबाट विद्यार्थी र शिक्षकको सम्पर्कबाट जे कुरा हुनसक्छ फेस टु फेसमा नजाँदाखेरि त्यहाँ कमी त हुन्छ कमी हुन्छ नि विद्यार्थीले शिक्षकलाई तत्काल सोध्न पाउँदैन शीर्षकले आफ्नो कुरा विद्यार्थीलाई तत्काल चिन्हान पनि हुँदैन त्यसो भए के गर्ने त गुणात्मक हुँदैन त भन्ने शङ्का उठ्न सक्छ के तर के हुन्छ भने त्यसलाई त्यसलाई परिपूर्ति गर्ने विभिन्न विधि छ कि होइन तपाईँ हुनसक्छ इमेलबाटै हुन्छ तुरन्तै होइन इमेलबाट हुनसक्छ तपाईँको रेडियोबाट हुनसक्छ भिडियो कन्फरेन्स गरेर होइन जस्तो अहिले हामी कुरा गरिरहेका छौँ त्यस्तै भिडियो कुराकानी गरेर दूर दूरदराजको मान्छेसँग म कुराकानी गर्न सक्छु अहिले कम्प्युटर र इमेल इन्टरनेटले स्काइपमा अहिले पनि धेरै मान्छेहरू कुरा गरेकै छन् नि भिडियो च्याटै गर्न सकिन्छ भिडियो च्याट गर्न सकिन्छ अमेरिका भए यहाँ कुरा गरिराखेको छ अनि त्यो शिक्षकलाई फेस टु फेस अगाडि नै भौतिक रूपमा देख्नुपर्छ भने के भएर उसको विषयवस्तु उसको अनुहार देखिन्छ उसले कुरा गर्नुसक्छ टु वे इन्ट्रेक्सन भयो तर विद्यार्थी बढी मेहनती हुनुपर्छ हो यस विद्यार्थी किन मेहनत हुनुपर्छ भने यो मैले सुरुमै भनिसकेँ यो सेल्फ मोटिभेटेड कारण आफै अभिप्रेरित भएन भने यस मतलब यसमा आउने जुन सिकारु हुन् जुन सिकारु अथवा लर्नर हुन् तिनीहरू के हुन्छ भने आफै अभिप्रेरित भएर आउने हो त्यसैले काम गरेका मान्छेहरू पढ्न चाहन्छन् हामीले धेरै कुरा धेरै ठाउँमा यस्तो अन्तर्क्रिया गरेका छौँ उहाँहरू के चाहनुहुन्छ भने यो यो सिप अलिकति राम्रो भइदिए भए हुन्थ्यो यसमा भइदियो अझ राम्रो गर्न सक्थेँ त्यो त्यसो राम्रो गर्न सक्ने हो भने हामीसँग प्रवृत्ति छ नि त तपाईँ यहाँ काम गर्नुहोस् हामीले ल्याउँछौँ भन्दाखेरि त सेल्फ मोटिभेटेडले हुन्छ तर बिस्तारै हुन त अहिले विद्यालय तहमा पनि खुला शिक्षा लागु गरिसकेको हो यस अवस्थामा सुरुमा चाहिँ यो यो सेल्फ मोटिभेटेड आफै गर्ने मेहनत गर्ने चाहिँ गर्नुपर्छ यहाँको यो बत्तिस वर्षको लामो अनुभव पनि छ होइन टियुमा अहिले अब पब्लिक क्याम्पस क्याम्पससँगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालय इन्स्टिच्युट अफ ओपन लर्निङको यहाँ त्यसमा पनि आबद्ध हुनुहुन्छ र यो पछिल्लो अनुभव चाहिँ कस्तो छ तपाईँको यो अहिले मैले के लागेको छ साँच्चै भन्नुपर्दाखेरि मैले बेसी बा, बत्तिस वर्षसम्म त्रिभुवन विश्वविद्यालयको बिएडदेखि एमएडमा क्लास लिएको छु विद्यार्थीहरूलाई पढाएको छु अधिराज्यभरि मेरो विद्यार्थीहरू छरिएका पनि छन् मलाई खुसी पनि लाग्छ शिक्षक भएपछि गर्व लाग्छ तर मैले के अनुभव गरेँ भने नि मान्छेले यो कुरा बुझ्न सकेन कि त्यो थाहा छैन जुन मैले पूर्वाञ्चल विश्वविद्यालयको एउटा सानो एउटा कार्यक्रम सञ्चालन गरेको छु त्यसबाट म सन्तुष्टि छु उनीहरू मेहनत गर्छन् आफै विद्यार्थीले मेहनत गर्ने आउनु आउनु पर्यो के हाम्रो कन्भेन्सनल विश्वविद्यालयमा के हुन्छ भने परम्परामा शिक्षकले मिहिनेत गर्छ यो विश्वविद्यालय यो अहिलेको परिपाटीले विद्यार्थीले मिहिनेत गर्छ कि त्यसै कारणले अब हाम्रो पढाइलाई केमा केन्द्रित गर्नु पऱ्यो भने शिक्षक केन्द्रित होइन विद्यार्थी केन्द्रित गर्नु पऱ्यो विद्यार्थीको सिकाइको प्रवृत्तिको विकास पर्यो जुन कुरा अहिलेको कन्भेन्सनल विश्वविद्यालयमा छँदै छैन यहाँ त पास गर्नु पर्यो बढी नम्बर ल्याउनु पर्यो त यता त्यो त्यस्तो होइन किनभने आम हुन्छ तपाईँले जानुहोस् प्रोजेक्ट गर्नुहोस् हेर्नुहोस् किताब हेर्नुहोस् पढ्नुहोस् लेख्नुहोस् सोध्ने कसरी कुरा आयो त्यहाँ सिटिङ पनि भएन उसले आफ्नो परियोजना गर्छ गर्छ अन्तर्क्रिया गर्छ रिपोर्ट लेख्छ हो तर यसमा के शङ्का हुनसक्छ भने त्यो क्वालिटी र त्यो प्रविधिमा कम्प्रोमाइज गर्नु हुँदैन त्यसमा चाहिँ हामीले खरो उत्रिर्नुपर्छ र यसलाई प्रयोगगात्मक रूपमा ल्याउन हो तपाईँ अन्य क्षेत्रमा पनि संलग्न हुनुहुन्छ अन्य संस्थामा होइन अन्य संस्थामा पनि छु नेपाल शिक्षा शिक्षाशास्त्री समाजको महासचिव छु म हामी के चाह्यो भने नेपालमा टिचर एडुकेटर्सहरूलाई अर्गनाइज गरेर त्यो विश्वविद्यालयको मात्रै होइन एनजिओ आइएनजिओ खुला रिलायन्सर्सहरू होइन जस्तो अहिले हामी कहाँ छन् मन्त्रालयका साथीहरू त्यसमा हुनुहुन्छ र शिक्षामा शिक्षालाई कसरी हामीले चाहिँ सुधार गर्न सक्छौँ शिक्षा एजुकेसन सुधार गर्छौँ भनेर पनि लागिरहेको छु विभिन्न सङ्घ संस्थाहरू मार्फत अनुसन्धानको कारणमा लागिरहेको छु र अहिले वास्तवमा भन्नुपर्दाखेरि एउटा कुरा भन्न मन के लाग्यो भने यो शिक्षकहरूमा पढ्ने पढाउने मात्रै प्रवृत्ति आयो कि अनुसन्धानमुखी बनाउनु पर्यो जब त शिक्षकले आफै अनुसन्धान गर्न सुरु गर्दैन नि अनि उसले शिक्षाको मर्म बुझ्दैन त्यसैले शिक्षकहरूलाई अनुसन्धानमुखी बनाउनु पर्छ र विश्वविद्यालयले गर्नुपर्ने अर्को एउटा काम हो के हो भने उसले सेवामूलक काम पनि गर्नु पऱ्यो नि एउटा विश्वविद्यालय खोल्या छ एउटा चाहिँ टिचिङ हस्पिटल छ त्यहाँ चाहिँ पठन पाठन हुन्छ र त्यसले निश्चित एरियाको चाहिने बिरामीलाई हेर्ने पनि पनि काम गर्नु नि भने त्यो कुराहरूको लागि हामी एउटा मुभमेन्टको रूपमा अघि बढाइरहेको छौँ तर अहिले नेपालको राजनीति यस्तै अस्थिर छ होइन हजुर र यो अहिले भर्खर सम्भव देख्दिनँ मैले तपाईँले सम्भव देख्नुहुन्छ यो वास्तवमा यो सम्भव मैले कसरी देख्छु भने यो उनसत्तरीमै भर्खर जेठमा गएको उनसत्तरीमा यो यो चाहिने होइन नेपाल पूर्व के अरे खुला विश्वविद्यालय होइन खुला विश्वविद्यालय तदर समिति होइन पूर्वाधार निर्माण समिति बनाएको छ शिक्षा मन्त्रीको अवस्थामा र यो वर्ष आउने बेलासम्ममा यसले धेरै काम अगाडि बढाइसकेका छ कि किनभने विधेयक बनाएर चाहिँ नि शिक्षा मन्त्रालयमा पुर्याएको छ मन्त्रालयले यही असार महिनाभित्रमा व्यापक विज्ञहरूको र सम्बन्धित सडकवालाहरूसँग अन्तर्क्रिया गरेर त्यसलाई त्यो विधेयकलाई परिमार्जन गर्नेछ अनि त्यसलाई विश्वविद्यालय अनुदान आयोगमा पुर्याउँछ त्यहाँको पनि राय लिएर त्यसलाई चाहिने कानुन मन्त्रालयमा जाँदैछ कानुन मन्त्रालय अर्थ मन्त्रालयको राय लिएर अनि सिनेटमा पसु गर्नु हो नभएको अवस्थामा हुनसक्छ अध्यादेशबाट आउन सक्छ एकदम जब जब देशको आवश्यकता हो भने यस्ता कुराहरूमा चाहिँ पछि हट्नु हुँदैन त्यो राष्ट्रपतिले र सबै मतलब चाहिँ पार्टीका मान्छेहरूले यसलाई के बुझ्नुपर्छ भने यो कुनै एक पार्टीको कार्यक्रम होइन यो <classic> सबैको हो र देशको कार्यक्रम अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ यहाँ विभिन्न अभियानमा विभिन्न क्षेत्रमा पनि पुग्नु भएको छ खुल्ला विश्वविद्यालयको लागि र विभिन्न क्षेत्रमा पुग्दाखेरि त्यहाँका विभिन्न विज्ञहरूले कस्तो सुझाव दिनुभएको छ के भन्नुहुन्छ एकदम हामीले के के कुरा गरेका छौँ भने अहिले ज्यादै यो चाहिँ समय आएको छ अब अझै के भन्दाखेरि हामी इन्जिनियरिङ कलेजमा गयौँ एमफिलको कुरा गर्ने गर्यौँ गयौँ इन्जिनियरहरूसँग बोल्यौँ उहाँहरू अर्कै फ्याकल्टीको हो उहाँहरू के भन्नुभयो सर त ढिलो भइसक्यो म हामी पढेर हामीले कसरी पढाउने पढाउने प्रविधि हामीले पढाइ राखेका छौँ हामीसँग विषयवस्तु छ जानेका छौँ तर विषयवस्तुलाई कसरी विद्यार्थीसम्म मतलब चा। सक्षम चाहिने समस्या होइन पुर्याउन सक्छौँ भन्ने कुरा प्रविधि हामीमा कमी छ चा। त्यसैले चाँडोभन्दा चाँडो खोलिदिनुहोस् भन्ने आवाज आए जस्तो चाहिँ के भन्दाखेरि कृषि र वनको क्षेत्रमा के भन्दाखेरि नोन क्रेडिट कार्यक्रमहरू ल्याउनुहोस् भनेर आए आर कक्षा पढेकालाई दस कक्षा पढेकालाई विद्यार्थीहरूले फेल भनेर किन भनिदिने दस कक्षा पढ्यो फेल भयो अनि त्यसले खुल्ला प्रविधिद्वारा एउटा कुनै कार्यक्रम सिक्छ उनी त्यो कुनै पेसामा लाग्छ भनेपछि उसले कमाउन पनि थाल्छ पढ्न पनि थाल्छ भने चा। धेरै चाहिँ सकारात्मक सोचाइहरू र सुझावहरू हामीलाई आएका छन् वास्तवमा उसले वा अवधारणि भन्नुभयो धेरैजनाले एकदम किन भन्दाखेरि यो सैँतिस सालदेखि होइन उठेको कुरा नेपालमा सैँतिस सालदेखि उठेको कुरा आज सत्तरीमा पुग्दाखेरि पनि यसलाई ठोस रूपमा ल्याउन नसक्नु र तिन तिन पटक विधेयक बनाउँदै पेस गर्दै विधेयक बनाउँदै पेस गर्दै गरिराखेको अवस्थामा अहिले तेस्रो पटक शिक्षा मन्त्रालयमा विधेयक पेस भएको छ र शिक्षा मन्त्रालयले सरकारले पार्टीहरूले अत्यन्तै सकारात्मक दृष्टिकोणले लिइराखेको अवस्था छ मतलब योभन्दा उपयुक्त अवस्था भनेको मलाई लाग्छ कि औला पछि पनि तर मान्छेहरूलाई रियलाइज भइसके बेला महसुस भइसकेपछि यो कार्यक्रम ल्याउनुपर्छ भन्ने सबै राजनीतिका पार्टीका मान्छेहरूलाई सबै सरकारलाई सबैलाई त्यो चाहिँ लगाइरहेको अवस्था छ अनि यो एमएड एमफिल र होटल म्यानेजमेन्ट मात्रै भन्नुभएको छ होइन अर्को एउटा पनि छ चा, एउटा चाहिँ चा कृषि र वनको क्षेत्रमा नन क्रेडिट कार्यक्रम भन्ने ल्याउने किनभने अहिले धेरै प्रविधि प्रयोग गर्नुपर्ने धेरै खर्चिलो हुन सक्ने र यो होइन यसमा सम्भव छैन कि भन्ने आशंका उठ्ने यता विषयलाई हामी ल्याएनौँ एमफिल र चाहिँ एमबिएड सजिलोसँग जान सक्छ होइन पढाइराखेको टिचरलाई पढाइ छ हामी त्यहीँ कन्सल्टेन्ट गर्छौँ कन्सल्टेसन गर्छौँ त्यसलाई काउन्सिलिङ गर्छौँ जान सकिन्छ होटेल म्यानेजमेन्टमा त एकदमै जरुरी जसले चाहिँ प्लस टूमा होटेल म्यानेजमेन्ट पढाइ छ सर हामीलाई चाँडै ल्याइदिनुहोस् चा, हामी त काम छोड्नु पनि सक्दैनौँ पढ्न सक्छौँ भनेको छ किन प्र्याक्टिकल त त्यही गरिरहेको छ नि उसलाई मात्र समय समयमा उसलाई अब्जर्भेसन गर्ने र उसले थ्योरीका कुराहरू चाहिने डिस्टेन्स मोडबाट लिने कुराहरू हुन्छ र अहिले नेपाल जस्तो कृषिको प्रधान देशमा होइन पैँसठी पर्सेन्टभन्दा बढी कृषिमा आधारित भएको देशमा यहाँ कति कृषिका क्षेत्रहरू छन् उसले चाहिँ होइन गाई पालनदेखि लिएर दुग्ध व्यवसायदेखि लिएर कृषि वनका क्षेत्रहरूमा साना साना मोडुलर कोर्सेस बनाएर हामीले नन क्रेडिट दिन सक्छौँ र जनताको आयलाई उकासेर जीवनस्तर उकास्न हामी सक्छौँ यसमा अब यसमा कति विद्यार्थी होला कति वर्ष पढ्नुपर्छ बेसमा के छ भने सामान्य फेस टु फेस भन्दाखेरि जस्तो चाहिँ नि डेरी होइन डेरी जस्तो लाग्ने जस्तो एक वर्षको एमएको कार्यक्रम हुन्छ फेस टु फेसमा भने हामीले त्यसलाई डेढ वर्ष पुर्याउँछौँ होइन र अहिले हामी त्यसको अध्ययन पनि गर्दैछौँ साँच्चै त्यसलाई जस्तो फेस टु फेस मोडमा कुनै ट्रेनिङ सेन्टरमा गएर छ महिना दिनुपर्छ भने त्यसलाई कति लाग्छ होला त भनेर हामीले चाहिँ सहभागीहरूलाई होइन हामी अन्तर्क्रियामा कुरा ल्याइराखेका छौँ अधिकांश भने के छ भने त्योभन्दा अलिक बढी नै चाहिन्छ होला डेढी नै समय चाहिन्छ होला भन्ने त्यस्तो कुरा चाहिँ आइरहेको छ यो पाठ्यक्रम र पाठ्य सामग्रीको उपसमितिको सदस्य पनि हजुर कस्तो खालको पाठ्य सामग्री आउँदैछ यो यसो पाठ्यक्रम यसलाई हामीले के भन्छ भने स्वाध्याय सामग्री भनिन्छ यसमा सेल्फ लर्निङ मटेरियल्स एसएलएम भन्छ एसएलएम त्यो के हुन्छ भने उसले आफै पढ्ने हो कि त्यसलाई अहिलेको जस्तो परम्परागत पाठ्य पुस्तक हुँदैन उसले पढ्दै जाने त्यसमा कुन सम्पर्क कहाँ हो यसको विषयमा बढी पढ्न जानुहुन्छ भने यो किताब हेर्नुहोस् हेला अभ्यास गर्नु परियोजना गर्नुहोस् होइन प्रयोग गर्नुहोस् भनेर त्यसो किसिमबाट उसले नै आफै प्रयोग गर्ने किसिमको सामग्री पाठ सामग्रीहरूको भाइ व्यस्तो हामी अन्त्यमा छौँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ मलाई के भन्छु भने वास्तवमा खोला विश्वविद्यालय एउटा सहज र सम्भव होइन प्रक्रिया हो र त्यसमा चाहिँ के भने सम्पूर्ण चाहिँ मतलब सिकारहरूलाई सम्पूर्ण विभिन्न पेसा र व्यवसायमा संलग्न भएका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यो खुला प्रविधिबाट अध्ययन र आफ्नो सिप र ज्ञानको क्षेत्रलाई विस्तारित गरौँ आफ्नो पेसागत उन्नति गरौँ र आफ्नो आय आर्जन गर्दै लर्निङ कम्स एट होम तपाईँको घरमा विश्वविद्यालय आउँदैछ त्यसलाई स्वीकार गरौँ र त्यसका प्रति सकारात्मक दृष्टिकोणको विकास गरौँ यही मेरो यो महान अभियान तपाईँको सफल होस् र आम सर्वसाधारणका किसानका छोराछोरी पनि खुल्ला विश्वविद्यालयमा पढ्ने वातावरण बनोस् र यहाँको यो अभियानमा छिटै नै खुल्ला विश्वविद्यालय स्थापना होस् भन्ने यहाँलाई कुरा दिँदै समय सम्वादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद लुम्बिनी टेलिभिजनलाई यो कार्यक्रम राखिदिनु भयो र कुराकानीको अवसर कमसेकम यो खुला विश्वविद्यालयको अवधारणा ल्याउने जुन अवसर दिनुभयो त्यसको लागि हामी हाम्रो समूहकै तर्फबाट हामी धन्यवाद धन्यवाद दर्शविन्द आजको कार्यक्रम समय सन्दर्भको समय सकिएको छ हामीसँग अहिले हुनुहुन्थ्यो पाठ्यक्रम तथा पाठ्य सामग्री उपसमिति सदस्य प्राध्यापक डाक्टर प्रेमनारायण अरियाल खुल्ला विश्वविद्यालयको अभियानका लागि देशव्यापी रूपमा उहाँ अभियान बोकेर हिँडिराख्नु भएको छ उहाँसँगको कुराकानीसँगै आजको समय सन्दर्भको समय सकिएको छ कार्यक्रम प्रस्तुत कपिल गेवालीलाई पनि आगिदिनुहोस् नमस्ते